नमस्कार देश तथा विदेशमा बस्नुभएको आदरणीय साथीहरूलाई हार्दिक नमस्कार तथा न्यान अभिवादन पनि। नेपाली शेयर बजार सम्बन्धी जानकारी दिने उद्देश्यले आगामी दिनमा पनि शेयर बजार सम्बन्धी जानकारीमूलक भिडियोहरू लिएर आउनेछु। त्यसकारण अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र नजिकै रहेको बेलायकन पनि प्रेस गरिदिनुहोला। सब्सक्राइब गरेर बेलायकन प्रेस गरिदिनुभयो भने शेयर बजार सम्बन्धी तपाईँहरूको कुनै पनि महत्त्वपूर्ण भिडियो छुट्ने छैन। नेपाली शेयर बजार सम्बन्धी तपाईँहरूको केही प्रश्नहरू जिज्ञासाहरू छन् भने निर्धक्क साथ यही भिडियोको तलपट्टि कमेन्ट गरेर सोध्न सक्नुहुनेछ। आज मैले आइपिओ आउने तयारीमा रहेका 5 हाइटो पावर कम्पनी आइपिओको बारेमा तपाईँहरूलाई जानकारी दिनेछु। यी 5 हाइटो पावर कम्पनीको आइपिओ अब लगातार आउनेछ, पालै पालो प्रतीक्षा भने तपाईँहरूले गर्नुपर्नेछ। कुन कम्पनीको कतिकित्ते आइपिओ आउँदैछ, कतिजनालाई कतिकित्ता पर्छ, आइपिओ परेपछि बेच्ने कि राख्ने, आइपिओ दोस्रो बजारमा कति पुग्छ, पहिलो कारोबार कतिमा हुनेछ, यी सम्पूर्ण कुराको जानकारी यस भिडियोमा तपाईँहरूलाई दिनेछु। त्यसकारण भिडियो अन्तिमसम्म हेरिदिनुहोला। अब भिडियो सुरु गरौँ। आइपिओ ल्याउनका लागि नेपाल धितपत्र बोर्डबाट अनुमति पाएर आइपिओ स्थानीयको लागि निष्कासन गरेको मध्य भोटेकोशीको आइपिओको चर्चा गरौँ। चिलिमे हाइटो पावर कम्पनीको सहायक कम्पनी मध्य भोटेकोशीको ठुलो आइपिओ यही महिनाको अन्तिमसम्म अथवा भदौको पहिलो हप्ताभित्रमा सर्वसाधारणलाई यस कम्पनीको आइपिओ निष्कासन हुने कुरा यस कम्पनीले जनाएको छ। यदि तपाईँहरू सिन्धुपाल्चोकको हुनुहुन्छ भने यस कम्पनीको आइपिओमा थोरैमा 50 कित्तादेखि 400 कित्तासम्म भर्न पाउनुहुनेछ र यो आइपिओ साउन 32 गतेसम्म तपाईँहरूले भर्न सक्नुहुनेछ। यस कम्पनीले स्थानीयको लागि 60 लाख कित्ता छुट्याएको छ, 60 करोड रुपियाँ बराबरको। त्यसकारण पनि तपाईँहरूले 100 कित्ताभन्दा माथि भर्नुभयो भने पर्ने सम्भावना बढी छ। तपाईँ सिन्धुपाल्चोक जिल्लाको हुनुहुन्छ भने यस कम्पनीको आइपिओ भर्न नछुटाउनुहोला। र यस कम्पनीले सर्वसाधारणलाई 90 लाख कित्ता छुट्याएको छ, 90 करोड रुपियाँ बराबरको। र यस कम्पनीको आइपिओ प्रतिकित्ता रु 100 को दरले आउने हो। यस कम्पनीको आइपिओ बुक बिल्डिङ मेथड प्रिम मूल्यमा आउन लागेको भने होइन। यस कम्पनीले सर्वसाधारणहरूलाई आइपिओ भदौको पहिलो हप्तासम्म खुलाउनेछ। यस कम्पनीको आइपिओमा तपाईँहरूले 10 कित्ता मात्र आवेदन दिनुभयो भने काफी हुनेछ। र यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटल रहेको छ र आइपिओ बिक्रीको सबै काम ग्लोबल आइएमई क्यापिटलले गर्नेछ। र यस कम्पनीको आइपिओ ल्याउने मिति फिक्स भइसकेपछि मैले अर्को भिडियो तपाईँहरू सामु लिएर आउनेछु। अब सर्वसाधारणलाई आइपिओ निष्कासन गर्नको लागि अन्तिम तयारीमा रहेको कम्पनी हो तेह्रथुम पावर कम्पनी। यस कम्पनीले पनि सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्ने अन्तिम तयारीमा रहेको छ। यदि तपाईँहरू तेह्रथुमवासी हुनुहुन्छ भने साउन 19 गतेसम्म यस कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुनेछ। यसले स्थानीयको लागि 4 लाख कित्ता आइपिओ निष्कासन गरेको छ। तेह्रथुम पावर कम्पनीले आइपिओ बिक्री प्रबन्धक एनआइबिएल एसई क्यापिटल रहेको छ। यस कम्पनीको आइपिओको पुरै जिम्मा एनआइबिएल एसई क्यापिटलले गर्नेछ। यस कम्पनीले पनि यही महिनाको अन्तिम वा भदौको पहिलो हप्ताभित्रमा सर्वसाधारणहरूका लागि आइपिओ निष्कासन गर्नेछ। यस कम्पनीले प्रतिकित्ता रु 100 को दरले आइपिओ निष्कासन गर्नेछ, अर्थात् यस कम्पनीको आइपिओ बुक बिलिङ मेथड प्रिमियम मूल्यमा आउन लागेको भने होइन। 2073 साल कार्तिकमा विद्युत खरिद सम्झौता गरेको तेह्रथुम पावर कम्पनीले व्यावसायिक उत्पादन भने 2076 साल 11 महिना 17 गतेदेखि गर्दै आएको छ र यस कम्पनीको उत्पादन क्षमता 7.5 मेगावाट रहेको छ र यस कम्पनीको अधिकृत पुँजी 40 करोड रुपियाँ रहेको छ भने जारी पुँजी 40 करोड रुपियाँ रहेको छ र यस कम्पनीको आइपिओ निष्कासनपछि चुक्ता पुँजी 40 करोड रुपियाँ पुग्नेछ र यस कम्पनीले प्रति मेगावाट लागत 17,88,93,333.33 रुपियाँ रहेको छ र यस कम्पनीको लगानी फिर्ता हुने अवधि 8.09 वर्ष रहेको छ र यस कम्पनीले प्रतिकित्ता रु 100 को दरले सर्वसाधारणहरूका लागि 8 लाख कित्ता आइपिओ निष्कासन गर्नेछ र 8 करोड रुपियाँ बराबरको। यस कम्पनीको आइपिओ पनि 10 कित्ताको लागि तपाईँहरूले आवेदन दिनुभयो भने काफी हुनेछ। यस कम्पनीको आइपिओ सर्वसाधारणहरूका लागि निष्कासन गर्ने मिति फिक्स भएपछि म तपाईँहरूलाई अर्को भिडियो लिएर आउने नै छु। अब आइपिओ ल्याउने अन्तिम तयारीमा रहेको कम्पनी हो न्यादी हाइटो पावर कम्पनी। यस कम्पनीले 40 करोड 50 लाख रुपियाँ बराबरको आइपिओ निष्कासन गर्नेछ, जसमध्ये स्थानीयवासीहरूका लागि 15 लाख यस कम्पनीले छुट्याएको छ। त्यसै गरी संस्थापक शेयर धनीको कर्मचारीहरूलाई 3 लाख कित्ता छुट्याएको छ। त्यसै गरी
सामूहिक लगानी कोषलाई 1,12,500 कित्ता छुट्याएको छ भने कर्मचारीहरूलाई 45,000 कित्ता छुट्याएको छ। त्यसै गरी सर्वसाधारणहरूलाई 20,92,500 कित्ता आइपिओ निष्कासन गर्न लागेको र प्रति कित्ता रु 100 को दरले नै यस कम्पनीले आइपिओ निष्कासन गर्नेछ र यस कम्पनीको आइपिओमा पनि तपाईँहरूले मात्र 10 कित्ता आवेदन दिनुभयो भने काफी हुनेछ र यस कम्पनीले सबैभन्दा पहिला सर्वसाधारणहरूका लागि आइपिओ ल्याउनु भने छैन। यस कम्पनीले सबैभन्दा पहिला स्थानीयवासीको लागि आइपिओ खुलाउनेछ र स्थानीयवासीको लागि आइपिओ खुलाइसकेपछि सर्वसाधारणहरूका लागि आइपिओ निष्कासन गर्नेछ। प्रतीक्षा भने तपाईँहरूले गर्नुपर्नेछ। अर्को आइपिओ ल्याउनका लागि अन्तिम तयारीमा रहेको कम्पनी हो सास ऊर्जा कम्पनी। यस कम्पनीको ठुलो आइपिओ आउनेछ। यस कम्पनीले स्थानीय र पब्लिकको लागि गरेर 1,50,00,000 कित्ता आइपिओ निष्कासन गर्नेछ, 1,50,00,000 रुपियाँ बराबरको। यस कम्पनीले पनि प्रति कित्ता रु 100 को दरले आइपिओ निष्कासन गर्नेछ। यस कम्पनीको आइपिओ पनि बुक बिल्डिङ मेथड प्रिमियम मूल्यमा आउन लागेको भने होइन। यस कम्पनीको आइपिओको बिक्री प्रबन्धक एनआइबिएल एसिई क्यापिटल रहेको छ। आइपिओ बिक्रीको सबै काम एनआइबिएल एसिई क्यापिटलले गर्नेछ। यस कम्पनीले सबैभन्दा पहिला स्थानीयको लागि आइपिओ निष्कासन गर्नेछ। त्यसपछि कम्पनीले सर्वसाधारणहरूका लागि आइपिओ निष्कासन गर्नेछ र आइपिओ आउने मिति फिक्स भएपछि म तपाईँहरूलाई अर्को भिडियो लिएर अवश्य आउनेछु। अब अर्को आइपिओ ल्याउनका लागि अन्तिम तयारीमा रहेको कम्पनी हो सामलिङ पावर कम्पनी। यस कम्पनीले 12,30,000 कित्ता आइपिओ निष्कासन गर्नेछ। यस कम्पनीले पनि प्रति कित्ता रु 100 को दरले आइपिओ जारी गर्नेछ। यस कम्पनीको बिक्री प्रबन्धक नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङ रहेको छ। यस कम्पनीले स्थानीयको लागि आइपिओ निष्कासनको मिति फिक्स गरिसकेको छ। यदि तपाईँ इलाम जिल्लाको हुनुहुन्छ भने यस कम्पनीको स्थानीयको लागि खुलाएको आइपिओमा साउन 22 गतेदेखि भदौ 4 गतेसम्म भर्न सक्नुहुनेछ। यस कम्पनीले स्थानीयको लागि 5,00,000 कित्ता आइपिओ निष्कासन गर्ने भएको छ। तपाईँहरूले स्थानीयवासी हुनुहुन्छ भने यस कम्पनीको आइपिओमा 50 कित्ताभन्दा माथि आवेदन दिनुभयो भने पर्ने सम्भावना बलियो देखिन्छ। अब आइपिओ निष्कासनको लागि अन्तिम तयारीमा रहेको कम्पनी हो बुद्ध भूमि नेपाल हाइड्रो पावर कम्पनी। यस कम्पनीले 12 करोड रुपियाँ बराबरको 12,00,000 कित्ता आइपिओ निष्कासन गर्नेछ। प्रति कित्ता रु 100 को दरले नै यस कम्पनीको आइपिओ आउनेछ। कुनै बुक बिल्डिङ मेथड प्रिमियम मूल्यमा भने यस कम्पनीको आइपिओ आउन लागेको होइन। यस कम्पनीको आइपिओको बिक्री प्रबन्धक सिभिल क्यापिटल मर्चेन्ट ब्याङ्किङ रहेको छ। यस कम्पनीको आइपिओको बिक्रीको काम सबै सिभिलमा क्यापिटल मार्केटले हेर्नेछ। नेपाली सेयर बजार सम्बन्धी तपाईँहरूका केही प्रश्नहरू जिज्ञासाहरू छन् भने यही भिडियोको तलपट्टि कमेन्ट गरेर निर्देशकसाथ सोध्न सक्नुहुनेछ र आगामी दिनमा पनि सेयर बजार सम्बन्धी नयाँ नयाँ जानकारीमूलक भिडियोहरू म लिएर आउनेछु। त्यसकारण अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र नजिकै रहेको बेलायकन पनि प्रेस गरिदिनुहोला। सब्सक्राइब गरेर बेलायकन प्रेस गरिदिनुभयो भने सेयर बजार सम्बन्धी तपाईँहरूको कुनै महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू छुट्ने छैन। आगामी दिनमा पनि सेयर बजार सम्बन्धी नयाँ नयाँ जानकारीमूलक भिडियो लिएर आउने नै छु। त्यति बेलासम्मका लागि बिदा हुन चाहन्छु। तपाईँहरू सम्पूर्णको जय होस्। नमस्कार।